कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामी यतिखेर कोभिड-19 को नयाँ भेरिएन्टको यो महामारीको बेलामा छौँ। यतिखेर राजनीतिक कुरा गर्ने हो भने चुनावको घोषणा भएको छ। भर्खरै सरकारले बजेट प्रस्तुत गरेको छ र बजेटमाथिको प्रतिक्रियाहरू प्राप्त भएका छन्। विकासको कुरा गर्ने हो भने विकासका लागि जो सरकारमा छन् र सरकारमा रहेका दलहरू बीचको एक खालको खिचलो तानातानका कारणले विकासका कामहरूमा समेत प्रभावहरू परेको देखिन्छ। अझै खास गरी भन्ने हो भने धादिङ जिल्लालाई मात्रै हेर्ने हो भने पनि उत्तरका केही बस्तीहरूमा अझै सडक सञ्जालहरू पुग्नका लागि अझै पनि काम गर्नुपर्ने अवस्था छ। भनेपछि एउटा तमाम चुनौतीका बीचमा हामी छौँ र यही सेरोफेरोको वरिपरि रहेर आज हामी छलफल गर्ने कोसिस गर्दैछौँ। आज हामीसँग छलफलका लागि हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य सङ्घीय सांसद खेम लोहनी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। के छ यतिखेर तपाईँ निवर्तमान सांसद हुनुभएको छ? हजुर। के काममा व्यस्त हुनुहुन्छ यतिखेर? अब हामीले काम त हाम्रो जिम्मेवारी जनताले जे दिनुभएको छ त्यो जिम्मेवारीलाई हामीले पुरा गर्नुपर्छ। हामी जति बेला पनि सक्रिय रहनुपर्छ। यो राजनीतिक प्राणी हामी सामाजिक कार्यकर्ताहरू पनि हौँ। हामीलाई समाजको जिम्मेवारी पनि छ, राजनीतिको जिम्मेवारी, नेतृत्व गर्नुपर्ने जिम्मेवारी पनि छ। यो दुईटै जिम्मेवारीलाई हामीले निर्वाह गरिरहेका छौँ। मूलत अहिलेको यो सबभन्दा ठुलो चुनौती भनेको कोभिड-19 को दोस्रो चरणलाई कसरी यसलाई रोकथाम गर्ने, कसरी यसको नियन्त्रण गर्ने, हामी त्यो काममा जुटिरहेका छौँ। त्यसको निम्ति हामीले सङ्घीय सरकारलाई आवश्यक सुझावहरू दिने, त्यहाँबाट प्रदेशमा र सङ्घमा जे जति निर्देशनहरू, कार्यक्रमहरू, स्रोत साधनहरू विन्यास गर्ने कुराहरू भइरहेको छ, दिने काम भइरहेको छ। त्यसको अवस्था के छ र त्यसको परिणाम के छ, जनताले त्यसबाट कति सुविधाहरू पाउन सक्नु भएको छ, त्यो कुराको हामीले सुझाव पनि दिने, अनुगमन पनि गर्ने, जसको कारणले कोभिड-19 नियन्त्रण गर्नको निम्ति केही सहयोग पुग्न सकोस्, छिटोभन्दा छिटो नियन्त्रण हुन सकोस्। हामी त्यो काममा लागिरहेका छौँ। पहिलो जिम्मेवारी हाम्रो त्यही हो। यति बेला जनतालाई बचाउन हाम्रो समाज पनि सञ्चालन गर्नु पर्यो। समाजका अरू गतिविधिहरू कोभिडमा मात्रै हामी अलमल्लिएर बस्न पनि भएन। समाजको अरू कामलाई पनि गर्नु पर्यो। समाजभित्र अन्य राजनीतिक काम पनि छन्। स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार निर्माण, आर्थिक वर्षको अन्त्यमा सारा कार्यक्रमहरू हामीले जो सुरुवात गरेको बीचमा पुगेका कार्यक्रमहरू छन्, विकास निर्माण, यी सबै कुरा छन्। त्यसको पनि टुङ्गो लगाउनु पर्ने, त्यो विषयलाई पनि हामीले हेर्दैछौँ, अनुगमन गर्दैछौँ। आवश्यक सहजीकरण गर्ने, आवश्यक सरसल्लाह सुझावहरू दिने, आवश्यक व्यवस्थापनहरू गर्ने, यो काममा हामी लागिरहेका छौँ। त्यसकारण हामी सरकारले, राज्यले, सरकारका अङ्गहरूले, स्थानीय तहले, प्रदेशले गर्नुपर्ने कामहरू पनि सहज ढङ्गले अगाडि जाओस्, त्यसको सहजीकरण पनि गरिरहेका छौँ। तेस्रो कुरा, अब यो बेलामा फेरि राजनीतिक वातावरण पनि केही परिवर्तन भएको छ र यो परिवर्तित राजनीतिक वातावरणलाई कसरी यसलाई लोकतन्त्र उन्मुख बनाउन सकिन्छ, बढीभन्दा बढी जनताले यो लोकतन्त्रबाट कसरी आफ्नो अधिकारलाई उनीहरूले, जनताहरूले त्यो अधिकारको सदुपयोग गर्न सक्नुहुन्छ, जनताको अधिकारलाई कसरी संरक्षण गर्न सकिन्छ, लोकतन्त्रलाई अझै कसरी संस्थागत गराउने, अझै कसरी लोकतन्त्रलाई, लोकतन्त्रका मूल्य मान्यता बमोजिम हाम्रो राज्यलाई, राज्य व्यवस्थालाई कसरी अगाडि बढाउने, संविधानको कसरी कार्यान्वयन गर्ने, हामी यो काममा पनि लागिरहेका छौँ। पार्टीभित्र पनि केही समस्याहरू देखिएको छ। पार्टीभित्रको समस्यालाई पनि हामीले समाधान गर्नुपर्छ। त्यसलाई पनि एउटा सही निष्कर्षमा, सही टुङ्गोमा, त्यो विधि सम्मत, कानुन सम्मत, संविधान सम्मत, हाम्रो नीति सिद्धान्त दर्शन सम्मत सही टुङ्गोमा कसरी पुर्याउन सकिन्छ, हामी त्यो टुङ्गोमा पुर्याउने काममा पनि लागिरहेका छौँ। यही 3-4वटा काममा हामी अहिले लागिरहेका छौँ। तपाईँले भन्नुभयो अब यतिखेर कोरोना महामारीको एउटा नयाँ भेरिएन्टको
एउटा महामारी पनि छ, जिल्लामा मान्छेहरू मरिरहेका पनि छन्, हजुर सङ्क्रमणको एउटा गति रोकिया पनि छैन, त्यो बढिरहेको पनि छ। अर्को एउटा चाहिँ राज्यले के भन्यो भने हामी खोप ल्याएर सबै जनतालाई खोप लाउँछौँ भन्यो। राष्ट्रपतिले खोप ल्याउनुपर्छ भनेर विदेशका अन्य राष्ट्राध्यक्षहरूलाई सम्पर्क पनि गर्नु, पत्राचार, त्यसको विरोध नै भइरहेछ। विरोध हुनु ठिकै हो? राष्ट्रपतिज्यू राष्ट्रप्रति चिन्तित रहनु, नेपाली जनताको स्वास्थ्यप्रति, जनताको जीवनलाई सुरक्षित राख्नको लागि उहाँ चिन्तित रहनु, उहाँले कतैतिर अनुरोध गर्नु, एप्रोच गर्नु, यो स्वाभाविक र अत्यन्तै प्रशंसाजनक राम्रो कुरा हो। यो राम्रो कुरा गरिरहेको बेलामा पनि कति मान्छेहरू विरोध गरिरहेका छन्। मैले धेरै पहिला सुन्थेँ कि चोरलाई जुनेली रात मन पर्दैन भनेर, किन जुनेली रातमा उज्यालोमा मनलागी गर्न पाउँदैन नि चोरले, उसले मन पराउँदैन जुनेली रात। त्यस्तै हो, अहिले कति मान्छेहरू जो आफू नै आफ्नो जीवनबाट, आफ्नो जीवन दर्शनबाट विरक्तिएका फ्रस्ट्रेटेड मान्छेहरू छन्। ती आफ्नो जीवनदेखि नै विरक्तिएका छन्, जेलाई पनि अँध्यारो देख्छन्, जेलाई पनि विरोध गर्ने काम गर्छन्। कति मान्छेहरूको खेती विरोधमा उनका खेती, उनका सुके धन्दा चल्दै आएको छ। त्यही विरोध, त्यही भ्रम, त्यही जालझेल, त्यही तिकडमबाट तिनका धन्दा चलिरहेको छ र त्यही धन्दा चलाउने, त्यही खेती गर्नको लागि अरू मान्छेले जति राम्रो काम गरेको पनि उनीहरू सहँदैनन्। ती मान्छेहरूले विरोध गरिरहेका छन्। कति मान्छे आफू गर्न पनि सक्दैन, अर्काले गरेर देखे पनि डाह गर्छन्, खुट्टा तान्ने गर्छन्। यस्ता किसिमका मान्छेहरूले विरोध गरेका मात्रै हुन्। राष्ट्रपतिज्यूले यो महामारीको, कोभिडले मान्छे मारिरहेको, जताततै आतंक फैलाइरहेको बेलामा राष्ट्रपति जस्तो मान्छेले चीनसँग कुरा गरेर, चीनको राष्ट्रपतिसँग सोझै उहाँले आफूले अनुरोध गरेर हामीलाई खोप पठाइदिनुहोस्, सहयोग गर्नुहोस् भनेर 10 लाख खोप लिएर आउने भने त त्यो त राम्रो कुरा हो नि। अरू ठाउँमा पनि उहाँले गर्नुपर्छ। त्यसको साथै मलाई लाग्छ उहाँले इन्डियासँग पनि वार्ता गरिरहनु भएको छ, बङ्गलादेशसँग गरिरहनु भएको छ, बेलायतसँग गरिरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ। राम्रो कुरा हो नि राष्ट्रपतिज्यूले अनुरोध गर्नु, किन नहुने राष्ट्रपतिले अनुरोध गर्नु है? यो राम्रो काम, जनतालाई महामारीबाट बचाउने काममा उहाँले कुनै राष्ट्रको राष्ट्र प्रमुखसँग अनुरोध गर्नु, त्यो अत्यन्तै राम्रो स्वागतयोग्य कुरा हो। राष्ट्रपतिलाई उहाँ चाहिँ कार्यकारी होइन, उहाँ चाहिँ संवैधानिक मात्रै हो, त्यसो भएर उहाँले गर्नु हुँदैन यो? होइन, उहाँले निर्णय गर्नुभएको, उहाँले अनुरोध गर्नुभएको। राष्ट्रपतिले अनुरोध गर्दा हाम्रोमा महामारी भइरहेको छ, हामी आफू खोप बनाउने, हामीसँग त्यो चाहिँ प्रयोगशालाहरू छैन, हामीसँग त्यसको प्रविधि छैन खोप निर्माण गर्ने, त्यो खोप चाहिँ तपाईँहरूले पठाइदिनुहोस् भनेर अनुरोध गर्नु जायज कुरा हो। हामीले पहिला कोभिसिल्ड इन्डियाबाट ल्यायौँ, कति 10 लाख लिएर आएका थियौँ। पहिलो फर्स्ट डोज हामीले यहाँ दियौँ, दोस्रो डोज सबैलाई हामीले दिन सकिरहेको छैनौँ। यो अवस्थामा दोस्रो डोज पाउनुपर्ने मान्छेहरू बाँकी हुनुहुन्छ, कोभिसिल्डको धेरै मान्छेहरू बाँकी हुनुहुन्छ। इन्डियाले हामी कोभिसिल्ड दिन सक्दैनौँ, अब हामीसँगै पुगेन, हामीले आफैलाई धान्न सकेनौँ, हामी अन्यलाई दिन सक्दैनौँ भनिसकेको छ। अनि यस्तो बेलामा अरू कुनै देशसँग अनुरोध गरेर आफ्नो देशको जनतालाई बचाउने कुरा पनि यहाँ कार्यकारीको कुरा आउँछ। अनुरोध गर्नुभएको हो उहाँले अनुरोध गर्ने कुरा त राम्रो हो नि। त्यो अनुरोध गरेको कुरा सरकारले पनि भनिरहेछ। अब कि त त्यसमा सरकारले भन्नु पर्यो, राष्ट्रपतिले होइन हामीले गर्छौँ भनेर। सरकारले पनि राष्ट्रपतिले ठिक गर्नुभयो भनिरहेछ, राष्ट्रपतिज्यूले पनि अनुरोध गरिरहनु भएको छ। राष्ट्रपतिले गरेको अनुरोधलाई जो राष्ट्रहरूसँग अनुरोध गर्नु भएको छ, त्यो राष्ट्रको प्रमुखहरूले पनि त्यसलाई राम्रो सकारात्मक रूपमा लिनुभएको छ। अनि यहाँ बिचमा रहेका मान्छेहरू, उनले त चाहिँ उज्यालो देखे पनि तिनीहरू विरक्तिन्छन्, अँध्यारो देखे पनि तिनीहरू विरक्तिन्छन्, घाम लाए पनि तिनीहरूले दोष लगाउँछन्, पानी परे पनि तिनले दोष लगाउँछन्। तिनका लागि यो समाज उज्यालो छैन, तिनका लागि तिनको आफ्नो भविष्य बर्बाद देखेर आफ्नो गतिबाट आफै ती मान्छे डिप्रेसनमा गएका मान्छेहरूले हो यस्तो कुराहरू गर्ने। मलाई त के लाग्छ भने कि त उहाँहरूको केही बिग्रिएको छ, उहाँहरूले राम्रो सोच्न सक्नु, मानसिक सन्तुलन ठिक छैन भन्नु पर्यो, त्यस्तो लाग्छ। कि उहाँहरू अब यो कोभिडको बेला पनि छ डिप्रेसनमा जानु भएको पनि होला, जेलाई पनि नराम्रो देख्ने,
त्यसकारण स्वास्थ्यको उपचार गर्ने कुरालाई पनि उहाँहरूले नराम्रो देख्ने काम गरिरहनु भएको छ। यो डिप्रेसनमा गएको मान्छेहरूले भन्ने कुरा मात्रै हो, यो सधैँ मान्छेले भन्दैन। खेप्लो ऐनले पनि धादिङ जिल्लामा राम्रो काम गर्ने भनेर यहाँका केही मान्छेहरूले विरोध मात्रै गरेको, अहिलेसम्म पनि एउटा पनि सकारात्मक कुरा नगरेका मान्छेहरू पनि भेट्छु म। होला अब तपाईँकै पार्टीका कार्यकर्ताहरू नि हुनुहुन्छ। मलाई अब एउटा पहिलो कुरा त पार्टीभित्र अलि लामो समयदेखि गुटबन्दी थियो, हाम्रो धादिङमै थियो नि। मैले पार्टीभित्रै चुनावी प्रतिस्पर्धा गरेको थिएँ होइन। अब पछाडि गएर त म अहिले मात्रै होइन, म जिल्ला विकास समितिको सभापति निर्वाचित भएको बेलामा पनि मेरो पार्टीभित्रको जिल्ला कमिटीमा भोटिङ भएको। त्यति बेला त्यो भोटिङमा मैले धेरै भोट, झन्डै डबल बढी भोट लिएर आएको कारणले मैले सभापतिको उम्मेदवारी पाएको है, टिकट पाएको। अब त्यो त्यति बेला त थियो, 54 सालमा त थियो भने अहिले नहुने त कुरै छैन। पार्टीभित्र पनि गुटबन्दी थियो। एक थरी साथीहरू, अब उहाँहरूको पनि चाहना हुने स्वाभाविकै हो, म त्यसलाई अन्यथा पनि भन्दिनँ। तर त्यो चाहनालाई स्वाभाविक बाटोबाट बाहिर लिएर आउनुपर्छ, अस्वाभाविक गतिविधिबाट गर्न हुँदैन। पार्टीको विधि प्रक्रिया, विधान, नीति, सिद्धान्त भन्दा बाहिर जानु हुँदैन, त्यो अराजकतामा परिणत हुन्छ। अब तर केही साथीहरूले अहिले मेरो समर्थनमा पनि हुनुहुन्छ, केही साथीहरू विरुद्धमा पनि हुनुहुन्छ। सबैले मलाई एकदमै धेरै प्रशंसा गर्नुहुन्छ, जय जयकार गर्नुहुन्छ भन्ने मलाई त्यस्तो लाग्दैन। समाजमा राम्रो नराम्रो दुइटै छन्। मैले पनि 100% सबै ठिक काम गर्न सक्छु भन्ने पनि होइन। मैले काम गर्दा गर्दै मेरो पनि नियत राम्रो हुँदाहुँदै पनि कमी कमजोरीहरू रहन सक्छन्। भगवानको श्रीरामको त हुन्थ्यो, म मान्छेको एउटा मनुष्यको किन नहुने। अब यो बेलामा कति मान्छेहरू अघि नै भने नि मैले, केही फ्रस्ट्रेटेड मान्छेहरू, केही डिप्रेसनमा गएका मान्छेहरू, केही भविष्य उज्यालो नदेख्ने, अँध्यारो मात्रै देख्ने मान्छेहरू, सकारात्मक पक्ष नदेख्ने, नकारात्मक मात्रै पक्ष देख्ने बिचराहरू है। त्यस्तो मान्छेहरूले काम गरेन भन्छन्, के गर्छन्। मैले गरिसकेको यो 3-4 वर्षको अवधिमा देखिहालेको छ नि, मैले गरेको कामहरू पनि। यही टाढा जानै परेन, यही सदरमुकाममा बसेर यहाँबाट अलिकति 10 किलोमिटर वरपर हेर्दै मात्रै पनि हुन्छ, त्यहाँ हेर्दै पनि हुन्छ। सङ्घीय सरकारले गरेको काम, सङ्घीय सरकारको बजेटबाट, कार्यक्रमबाट, निर्देशनबाट, प्रदेशले गरेको काम, सङ्घीय सरकारले पठाएको अनुदानबाट, स्थानीय तहले गरेका काम, कसले गरेको हो र यो? हाम्रै नेतृत्वमा भएका हुन्। यी सबै कामका कारणले तपाईँ पूर्वाधार सडक हेर्नुहोस्, त्यसको अवस्था के छ। हामी बिस्तारै हामीले ग्राभल सडकहरू, पिच सडकहरूको अवस्थालाई बढाइरहेका छौँ। ग्राभलको सडकहरूलाई हामीले धेरै ठाउँमा बनाइरहेका छौँ। कमसेकम हामीले टाढा टाढासम्म रुबी भ्याली सडक त पुर्यायौँ नि, कसले गरेको थियो? हाम्रै समयमा गरेको होइन। रुबी भ्यालीमा हामीले लिएर गएर सडक, रीमा बस पुर्यायौँ नि हामीले, रीको तावलमा, ताजिमराङमा, कसले गरेको हो त्यो? किचेतमा अहिले सानो गाडी जान्छ, कसले गरेको हो त्यो? मिनी ट्रकहरू किचेतसम्म पुग्छ, कसले गरेको हो र त्यो? केही समयपछि लाभामा गाडी हामीले नै गरेको हो है। हामीले पुलहरू बनाइरहेका छन्। तपाईँलाई रुबी भ्याली जाने बाटोमा मेरै समयमा, मेरै प्रयासमा पुलहरू भएका छन्। आँखु नदीमा पुलहरू बनिरहेको अवस्था छ, डिजाइन भएको छ, रकम गएको छ, सुरुवात भएका छन् कामहरू, पूर्वाधार बनेको छ, विद्युतीकरण सबैतिर भइरहेको छ, अलिअलि बाँकी छ। अब रुबी भ्यालीलाई कम्प्लिट गर्नुपर्छ, सुरुवात भएको छ त्यहाँ। अब त्यस पछाडि त्योभन्दा तल गइसके पछाडि यातायातको कामलाई हामीले पहिलो प्राथमिकता दियौँ, सडकलाई हामीले दियौँ, त्यो काम गऱ्यौँ। यही बेलामा अहिले विद्यालय भवनहरू बनिरहेका छन्, स्वास्थ्य चौकीहरू भवनहरू बनिरहेका छन्। गाउँपालिकाको भवनै थिएन, ओडामा सबैजसो ओडामा अहिले भवन बनिसकेका छन्। गाउँपालिकाको भवनहरू बनिरहेको छ, कर्मचारीहरू समायोजनका साथ कर्मचारीहरूको व्यवस्था भएको छ। गाउँमा बसेर मान्छेले सानातिना उद्योग व्यवसायहरू सञ्चालन गरिरहेका छन्। कृषिमा एउटा नयाँपन, नयाँ सुरुवात, नयाँ उद्योग, कृषि उद्योगको सुरुवात भइरहेको छ। हामीलाई कोभिडले अगाडि सर्न नदिइरहेको यो बिचमा पनि झन्डै 1.5 वर्षभन्दा बढी भइसक्यो। कोभिडले हामीलाई, हाम्रो छाँद लागेको छ, हाम्रो खुट्टा बाँध्ने कोसिसहरू गरिरहेको छ। तैपनि हामीले यहाँ कार्यक्रमलाई, कामहरूलाई अगाडि बढाएका छौँ। यो वर्षको पनि बजेटहरू आएका छन्, यो वर्षको सबै क्षेत्रमा। त्यसलाई पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य, उद्योग, वन, वातावरण, पर्यटन लगायतका विषयहरूलाई
रुबी भ्याली जस्तो ठाउँले ठाउँमा रुबी भ्यालीमा उद्योग, रुबी भ्यालीमा पर्यटन, रुबी भ्यालीमा सडक, रुबी भ्याली एकीकृत विकास, कसले लिन्थ्यो योभन्दा पहिला नाम रुबी भ्याली? यो सबै कुरा भएको छ रुबी भ्यालीमा। यो वर्ष नै, यही वर्ष हामीले चाहिँ रुबी भ्यालीको त्यो एउटा उसमा माथि गएर कमसेकम ट्र्याक छिचोलले हामीले त्यो योजना बनाएका थियौँ। काम अहिले पनि भइरहेछ। अहिले पनि 4वटा डोजरले एकै ठाउँमा त्यो आधा खोलामा काम गरिरहेछ। मैले आज बिहान मात्रै सुनिरहेको छु। आधा खोला शेरदुङको 3-4 जिल्लाको विकासको कुरालाई अझै गर्नलाई एकैछिनपछि भएको छ कामहरू। काम प्रशस्त भएका छन्। हुँदाहुँदै पनि अब केही मान्छेहरू मैले अघि भने डिप्रेसनमा गएको बिचराहरू है भएन भन्छन्, काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लस्कँदै गर्छ है। हाम्रो काम गरिरहन्छौँ। यी विरक्ति रहन्छन् यिनीहरू होइन। जनताले सुविधा फाइदा पाउनुहुन्छ, विकासको काम अगाडि बढ्छ। तपाईँले भन्नु नै भयो, हात्ती लम्किरहन्छ, हात्ती लम्किरहोस्, त्यो शुभकामना पनि छ। यो वर्ष भर्खरै बजेट आयो, बजेटमाथिको एउटा प्रतिक्रियाहरू छन्। सामान्यतया बजेट नराम्रो भयो भन्नुभन्दा पनि बजेटलाई अलिकति के भन्छ छर्यो धेरैतिर, अथवा चुनावी सरकारले लोकप्रिय बजेट ल्याए भन्ने खालको आरोपहरू छन्। बजेटलाई कसरी भन्नुहुन्छ जनताहरूलाई बुझाउँदा? कस्तो खाले बजेट हो यो? के हो छ बजेटमा भनिदिनु न। तपाईँलाई म एकचोटि मेरो बचपनको एउटा सोधौँ। मेरो छिमेकमा एकजना दलित जातिको एउटा साथी हुनुहुन्थ्यो। त्यो भाइ म जता गएँ सँगसँगै जाने त्यस्तो भाइ थियो। अनि मैले यत्तिकै उसको मनोविज्ञान के छ भनेर सोधेँ, भाइ तिमीलाई राजाले, त्यो बेला राजा ठुलो मानिन्थ्यो कि, राजाले बोलाएर ल भन भाइ तिमीले के माग्छौ त्यही दिन्छु भन्यो भने तिमी के माग्छौ भनेर मैले भनेको थिएँ कि है। अनि उसले के भन्यो, यसो घोरियो, एकल गोरु माग्छु भन्यो। त्यसपछि एउटा लैन भैँसी माग्छु भन्यो। त्यसपछि एउटा ढुङ्गा छाल्ला घर माग्छु भन्यो। त्यसपछि 10 मुरी धान हुने खेत माग्छु भन्यो। त्यसपछि भने पुग्यो, अरू केही चाहिँदैन भन्यो है। जनताको सोचाइ त्यस्तो छ। किनभने उनीहरूले सबभन्दा ठुलो कुरै त्यही देखेको छ, त्योभन्दा धेरै उसले देखेको छैन। अनि उसले त्यति कुरालाई माग्यो। उसको वरिपरिमा उसले चाहिँ त्यति भएको मान्छे चाहिँ बन्दोबस्तीसँग बसेको हुन्छ भन्ने कुरा उसको मनोविज्ञानले ठान्यो होइन। तर राज्यको हैसियत त्यति हो त होइन। राज्यले त्योभन्दा धेरै ठुला कुराहरू जनतालाई दिन सक्छ। हाम्रो राज्यको सामन्ती वर्गले, पुँजीपति वर्गले योभन्दा पहिला यो राज्यको सम्पूर्ण राज्यको स्रोत राजस्वहरू उनीहरूले निजी स्वार्थ, निजी ऐस आरामको लागि प्रयोग गर्दै आएका थिए। उनीहरूले राज्यको ढुकुटी, राज्यको ठुला पद, राज्यको चाहिँ जुन सुख सुविधाहरू हुन्छ, राज्यले दिने सेवा सुविधा हुन्छ, त्यो सबै हामी चाहिँ उच्च वर्गका मान्छेहरूले पो पाउने त, कहाँ यो जनताहरू, यो थाङ्ने जनताहरूले पाउने हो भन्ने उनका मनोविज्ञान त्यस्तो हुन्थ्यो। जनतालाई, गरिब जनतालाई, विपन्न अवस्थाको मान्छेहरूलाई, दलितहरूलाई केही पनि नदिने, राज्य उनीहरूबाट राजस्व सङ्कलन गर्ने, त्यो राजस्वले टक्क आफू दरबारमा बसेर, ठुल्ठुला महलमा बसेर, त्यहाँ बसेर ऐस आराम गर्ने जनताको सम्पत्तिमा। त्यो मनोविज्ञान अहिले पनि हाम्रो देशको शासकहरूसँग छ। र ती शासकहरू अहिले पनि के भन्छन् भने, कहाँ त्यो जनतालाई छरेर अरू जनतालाई किन दिने? जनतालाई पहिला हामीले सामाजिक सुरक्षा भत्ता 100 रुपियाँ दिँदा कनिका छर्यो भन्नेहरू होइनन्। र अहिले तिनले हो, अहिले पनि यो चाहिँ धेरैतिर छर्ने काम गरे। एक ठाउँमा लगाएन भने एक ठाउँ ठुलो ठाउँमा लगाए उसको उद्योगमा लगाइदिनु पर्ने, उसको व्यापारमा लगाइदिनु पर्ने, उसले चाहिँ ऐस आराम गर्ने ठाउँहरूमा लगाइदिनु पर्ने। त्यो विपन्न वर्गको जनताले हातमुख जर्ने जनताको सानो उद्योगमा, सानो रोजगारीमा, जनताको खानेपानीमा, जनताको बच्चाले स्कुलमा जाँदा पाउने जुन खाजा भत्तामा, जनताको बच्चाले पाउने पुस्तकमा पाउने सहुलियतमा, निःशुल्क पाउने औषधि उपचारमा, त्यहाँ लगाउने कुरामा उनीहरू ध्यान दिँदैनन्। अहिलेको लडाइँ भनेकै त्यही हो। यी सबै अहिले जो छन् यिनीहरू हिजोका अभिजात्य वर्गका मान्छेहरू, सामन्ती वर्गका, पुँजीपति वर्गका मान्छेहरू। अनि ती मान्छे जनतालाई अन्धकारमा राख्ने, जनताबाट उठाएर लिएर आएको राजस्वलाई चाहिँ आफ्नो हितमा, आफ्नो पहुँचमा, आफ्ना प्लेन चढ्ने कुरामा लगाउने, आफ्ना ऐस आरामका ठुल्ठुला चाहिँ आफू पुग्ने कुन ठाउँमा हो त्यो ठाउँका सडकहरूमा लगाउने, आफ्ना उद्योग व्यवसायमा लगाउने,
आफूले ल्याउने बाहिरबाट लिएर आउने चाहिँ आफ्ना ऐस आरामका लागि सुविधाका उनका सुख भोगका लागि लिएर आउने बाहिरी चिजबिजहरूलाई सस्तो बनाउने कुरामा लगाउने, उनका भत्तामा लगाउने, तलबमा लगाउने, उनका चाहिँ क्वार्टरका सुविधामा लगाउने, सारा कुरा उनका परिवारको सेवा सुविधामा लगाउने गरेका थियौँ। त्यो हामीले त्यसलाई केन्द्रीकृत हुन नदिएर त्यो राजस्वलाई, त्यो सेवा सुविधालाई, त्यो अवसरलाई हामीले आम नेपाली जनता, अझै भन्ने हो भने जो विपन्न अवस्थामा बसेका छन्, वर्षौंदेखि ठगिएका छन्, तिनका हितमा लगाउनुपर्छ यो राजस्व भनेर हामीले तल लिएर आयौँ। त्यो तल लिएर आएको देखाएपछि अब यिनीहरू राल चुहाइरहेछन् माथि। है त्यो ढुकुटी त हामीले पो चाहियो त, ढ्याक्क लगाएर मेरो घरमा लगाएर कुम ल्याएर ढ्याक्क राखेर मैले मेरो परिवारले पो सुविधा लिनुपर्ने त, कहाँ त्यो चाहिँ गाउँभरिको जनतालाई लगाएर बाँडेको भनेर अहिले उनीहरू यो रकम चाहिँ अहिले भएको जुन बजेट छ यो 10 तिर छर्ने काम गर्यो भनेर उनले भनेको छ। मैले अघि नै भनेको कथा भनेको थिएँ नि, एकजनाले माग गर्नु किसानको भने मैले त्यस्तो जनताहरूलाई उनीहरूलाई आधारभूत आवश्यकता पूरा गर्ने, न्यूनतम आवश्यकता भए पनि उनको पूरा हुन सकोस्, उनको एक आङ राम्रो उनले लगाउन सकोस्, अलिकति उनले आम्दानी र रोजगारी उनले त्यहाँबाट प्राप्त गर्न सकोस्, राज्यले उनलाई सामाजिक सुरक्षाको व्यवस्था उसले गर्न सकोस्, उसको विपन्न अवस्थाहरू हट्न सकोस् भनेर हामीले त्यो ठाउँमा लगानी गर्न भनेर हामी चाहन्छौँ। त्यहाँ हामीले रकम दिने कामहरू गरिरहेका छौँ। अनि माथि बस्ने कहाँ हुने, त्यो त मेरो भत्तामा पो चाहियो त, मेरो सुविधामा पो चाहियो त, मेरो होटेलमा लिएर गएर मैले चाहिँ मेरो होटेलमा खर्च गर्नुपर्ने ठाउँ कहाँ लगेर गाउँको जनतालाई दिएको भन्छ उसले। यही कुराहरू नमिल्यो। किनै हिजोबाट ठगेका मान्छेहरू, ठग्नलाई पल्किएका मान्छेहरू अहिले पनि जनतालाई भ्रम फैलाउन भनेर कोसिस गरिरहेका छन्। तिनले चलाएका मिडियाहरूले यो गलत खालको प्रचार पनि गरिरहेको छ। तिनले लालन पालन गरेर राखिरहेका तिनका केही पछुवाहरूले तिनले गलत ढङ्गले यसलाई प्रचार गर्ने काम पनि गरिरहेका छन्। तर अहिलेको यो बजेट जनमुखी बजेट हो, जनताले प्राप्त गर्ने बजेट हो। यिनले अहिले होइन, जनता हामीले आफ्नो गाउँ आफै बनाउको सुरुवातमा हामी सरकारमा जानुभन्दा पहिला उनले वर्षको एउटा गाउँ विकास समितिलाई वर्षमा 18,000 रुपियाँ दिने गरेका थिए, बढाएर 24,000, त्यहाँभन्दा बढी यिनले कसैले पनि दिएको, कुनै गाविसलाई दिएको थिएन। 24,000 रुपियाँसम्म दिने प्रस्ताव उनले लिएर आएको ठाउँमा एक वर्षको 24,000 दिने ठाउँमा 6 महिनाको हामी सरकारमा जाने बित्तिकै आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम भनेर हामीले चाहिँ 3 लाख दिने, 6 महिनाको बजेटमा 3 लाख दिने लिएर आयौँ। सबै जनताहरूलाई हामीले, जो मान्छे चाहिँ वृद्धहरू हुनुहुन्छ उहाँहरूको सम्मानमा हामीले 100 रुपियाँबाट हामीले सामाजिक सुरक्षा भत्ता सुरु गर्यौँ। त्यो बेलामा त्यो आफ्नो गाउँ आफै बनाउको 3 लाखलाई त्यो 100 रुपियाँलाई कनिका छर्यो भनेर हल्ला गर्ने यिनीहरू नै हुन्। अहिले जसले बजेटको विरोध गरिरहेको तिनीहरू नै हुन् कनिका छर्यो भनेर हल्ला गर्ने। मलाई थाहा छ नि, हामी राम्रो, हामी सम्झिँदैनौँ यस्तो कुराहरू। अहिले फेरि उनीहरू आत्तिएका छन्, अतालिएका छन्। सरकारले जे गर्यो त्यसको विरुद्धमा उनीहरू लागिरहेका छन्। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको केपी ओलीको नेतृत्वमा राष्ट्र जाग्दैछ, अगाडि बढ्दैछ, जनताहरू सशक्त हुँदैछन्, गरिबहरू पनि धनी हुँदैछन्, गरिबहरू पनि कुरा बुझ्दैछन्। हिजो छेउ लागेका पछाडि परेका मान्छेहरू आज सम्पन्न भइरहेका छन् अनि उनीहरूले आफ्नो आवाजलाई बलियो स्वरका साथ आफ्नो आवाज उठाइरहेका छन्। त्यो देखेर डराइरहेका छन्। विभिन्न खालका षड्यन्त्र, विभिन्न खालका गठबन्धन गर्दै अहिलेको सरकारलाई कमजोर बनाउनको लागि, समृद्धिको अभियानलाई पछाडि धकेल्नको लागि उनीहरूले कोसिस गरिरहेको मात्रै। त उनका कोसिस मैले अघि नै भने, काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, हामी हाम्रो हात्ती लम्किँदै गर्छ, आफ्नो गन्तव्यमा पुग्छ। यो बजेटको हाइलाइट्सहरू के छ भनिदिन त, के छ जनताहरूले बुझ्ने गरी। अब यो वर्षको बजेटको कुरा गर्नुहुन्छ भने अब यो बजेटमा अहिले प्रमुख त अहिले शिक्षालाई बढी प्राथमिकता दिने काम गरेको छ। गत वर्ष शिक्षामा 10% जति बजेट, 10%को हाराहारीमा थियो कुल बजेटको। अहिले त्यसलाई बढाउने काम गरेको छ। हामीले प्रस्ताव गरेका थियौँ मिनिमम 15% हुनु पर्यो भनेर हामीले भनेका थियौँ। विगतको अब यो कोभिड नियन्त्रण र रोकथामको लागि ठुलो हामीले रकम खर्च गर्नु परेको अवस्थामा पनि स्वास्थ्यलाई पनि ध्यानमा दिएको छ। स्वास्थ्यको रकम दोस्रोमा छ। पहिलो रकम चाहिँ विगतको भन्दा त्यसको भार
अहिले बढी छ। शिक्षामा सबभन्दा बढी अहिले शिक्षामा राख्ने काम गरेको छ। शिक्षामा भएका जुन कार्यक्रमहरू छन् तिनलाई निरन्तरता दिने कामहरू भएको छ। शिक्षाको क्षेत्रमा जस्तो कि शिक्षकहरू आम तलब बढाउने कुरालाई अहिले अब यो बेलामा जनतालाई जोगाउनै मुस्किल छ, जनताको स्वास्थ्य बचाउनै मुस्किल छ। त्यहाँ धेरै रकम खर्च गर्नु परिरहेको अवस्थामा त्यति गर्दा पनि शिक्षालाई हामीले बलियो शिक्षा बनाउनुपर्छ। त्यसो भयो भने हामी सामाजिक सुधारहरू गर्दै अरू आयामहरूलाई पनि हामी व्यवस्थित गरेर लान सक्छौँ भनेर शिक्षामा बजेट छ। त्यसमा अब आम कर्मचारीको 2000 तलबमान थप्ने कामहरू गरेको छ। अहिले धेरै गर्न सकेनौँ, तर 2000 मात्रै कर्मचारीहरूलाई थप दिएको छ, फ्ल्याट थप दिएको छ। पहिला पहिला त्यसलाई माथिल्लो तहकोलाई धेरै, तलकोलाई थोरै, यस्तै गरी आउने गरेको थियो। त्यसलाई होइन, सबैलाई बराबर 2000 राखिदिने काम गरेको छ। शिक्षिकाहरू जो महिला यो बाल शिक्षिकाहरू भन्ने हुनुहुन्छ 6000 थियो बिचरा उहाँ है, त्यसलाई अहिले 15000 बनाइदिएको छ। स्कुलको अर्को एउटा एकाउन्टेन्ट या प्रशासनमा काम गर्ने स्टाफ हो, उनीहरूलाई स्कुलले त्यही 5-7 हजार 8-10 हजार यस्तो दिने गरेको थियो। त्यो पनि 15000 मिनिमम हुनुपर्छ भनेर राखिदिने काम गरेको छ। स्नातक गरेका विद्यार्थीहरूलाई बढीमा 5% ब्याजमा 25 लाखसम्म ऋण लिएर व्यवसाय गर्नको लागि सरकारले चाहिँ सर्टिफिकेट ढितो राखेर ऋण लिनको लागि सरकारले चाहिँ त्यो एउटा कार्यक्रम लिएर आएको छ। त्यसले शैक्षिक बेरोजगारहरूको समस्या समाधान गर्नको निम्ति ठोस योगदान त्यसले गर्नेछ। जस्तो कि विद्यार्थीहरूलाई ल्यापटप किन्नको लागि 1% ब्याजमा 80,000 रुपियाँसम्म उपलब्ध गराउने, ऋण उपलब्ध गराउने भनेर त्यो एउटा कार्यक्रम सरकारले काम गरेको छ। सिम सहित लिएर आउने काम गरेको छ। प्राविधिक शिक्षालाई बढीभन्दा बढी जोड दिने, प्रत्येक गाउँपालिकाहरूमा प्राविधिक शिक्षालयहरू खोल्ने, यी लगायतका कार्यक्रमहरू छन्। यी कार्यक्रम शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा, बजेट पनि पहिलो प्राथमिकता राख्ने काम गरेको छ। त्यसपछि स्वास्थ्य नै हो। 7%, 7.5% जति स्वास्थ्यमा चाहिँ बजेट राखिदिने काम गरेको छ। र त्यसको पनि अहिले अन्य पूर्वाधारहरू तयार गर्ने कुरालाई त्यो पनि नियमित रूपमा लिएर जाने, तर जे गर्दा जति रकम बजेट लगानी गर्दा पनि त्यो कोभिड नियन्त्रण र रोकथामको निम्ति जति पर्छ त्यति बजेटहरू लगानी गर्ने सरकारले त्यो जनता बचाउनु पर्यो। दिनदिनै तपाईँलाई चाहिँ त्यसको निम्ति सरकारले अहिले बाहिरी सहयोग पनि लिने काम गरेको छ, अनुदान पनि लिने काम गरेको छ, साधन स्रोत लिने काम पनि गरेको छ। अब त्यसलाई गाउँपालिकामा पठाउने, प्रदेशमा पठाउने, जिल्ला अस्पतालहरूमा पठाउने सारा कामहरू चाहिँ सरकारले गर्ने काम गरेको छ कोभिड नियन्त्रणलाई। र त्यस पछाडि स्वास्थ्य संस्थाहरूको सुदृढीकरणको लागि स्वास्थ्य स्वयंसेविकाहरूको सुविधालाई पनि थप दिने काम गरेको छ। यो वर्ष सरकारले अलिकति थप दिने काम गरेको छ। 7% भत्ता बढाइदिएको छ। 7% भत्ता बढाइदिएको छ, त्यो गरेको छ। लगायतको अब स्वास्थ्यको क्षेत्रलाई बढी प्राथमिकता दिने काम गरेको छ। अहिले भइरहेको नियमित कार्यक्रमलाई सुचारू गर्ने, स्वास्थ्य संस्थामा नै वृद्धि गर्ने, पूर्वाधार वृद्धि गर्ने, स्वास्थ्य जनशक्तिहरू वृद्धि गर्ने, सर्वसुलभ रूपमा स्वास्थ्य बिमाका कार्यक्रमहरू सञ्चालन गर्ने, सर्वसुलभ रूपमा चाहिँ जनताले कसरी स्वास्थ्य सुविधाहरू प्राप्त गर्न सक्छन् त्यसका निम्ति कार्यक्रमहरू अगाडि लिएर आउने, बनाउने, बनिरहेको, रकम छुट्याएको यो कामहरू गर्ने काम गरिरहेको छ। यिनै कामहरू हुन्। अब सरकारले गरेको अर्को एउटा काम भन्नुहुन्छ भने यो सामाजिक सुरक्षा भत्ता 3000बाट त्यसलाई 4000 पुर्याइदिने काम गरेको छ। ज्येष्ठ नागरिकहरूको भत्ता र अरूलाई जुन दिएको भत्ता छ त्यो भत्ताहरूमा एकल महिला लगायत अपाङ्गता भएका व्यक्तिहरूलाई दिएको, दलितहरूलाई दिएको जुन भत्ताहरू छ तिनीहरूमा 33% बढाइदिने कामहरू गरेको छ। यो कामहरू गरेको छ। अब कर्मचारीहरूलाई 10 दिन को तलब दिएर उनीहरूलाई चाहिँ भ्रमणको लागि, आन्तरिक पर्यटन प्रवर्धनको लागि, उनको आफ्नो रिफ्रेसमेन्टको लागि, पुनर्ताजगीको लागि हैन, त्यसको लागि चाहिँ तलब सहितको 10 दिन बिदा दिने काम सरकारले कर्मचारीहरू। नयाँ कार्यक्रम, अब हामी पनि समृद्धिको बाटोमा, नयाँ बाटोमा, हामी पनि आधुनिकता र सुविधाको बाटोमा अगाडि बढ्यौँ। सङ्केत हाम्रो सरकारले गरेको छ। यो कुराहरू हामी नयाँ कार्यक्रम ल्याइरहेका छौँ। त्यसकारण साथीहरू डराइरहेका छन् कि राल पनि चुहाउँछन्, मुटु पनि कमाउने कामहरू गरेको छन्। आफू गर्न सक्दैनन्, अरूले गर्यो भने धेरै राम्रो काम गर्यो भनेर डरा हो कि
साथीहरूको डराउनु त धेरै राम्रो काम गऱ्यो भनेर डराएको हो साथीहरू। त्यो अवस्था छ। वैदेशिक रोजगारबाट फर्किनेहरूलाई 5% ब्याजमा उद्योग व्यवसाय सञ्चालन गर्न सकिने भनेर उनीहरूलाई कति उनीहरूलाई पनि 10 लाखसम्म होला, 25 लाखसम्म छ नि है। उनीहरूलाई पनि 25 लाखसम्मको त्यो चाहिँ ऋणको व्यवस्था गरेको छ वैदेशिक रोजगार फर्केकोहरूलाई व्यवसाय सञ्चालन गर्नको लागि होइन। त्यसरी गर्ने कामहरू गरेको छ। अब यातायातमा एकदमै ठुलो रकम खर्च गर्ने कामहरू गरेको छ। अब त्यसको लागि सडक यातायात, रेल यातायात, सुरुङ मार्गहरूको एउटा सुरुङको युग नै सुरुवात गरेको छ। गत वर्ष हामीले त्यही नागढुङ्गाबाट सुरु गरेको, अब अहिले त्यसलाई सिद्ध बाबा लगायत अहिले त हुँदा हुँदा हाम्रो चाहिँ चेपाङ मार्गमा पनि सुरुङ, धादिङ चितवनको लागि चेपाङ मार्गलाई पनि त्यहाँ पनि सुरुङ मार्गको सुरु गर्नुपर्छ भनेर कार्यक्रम अगाडि ल्याइसक्यो होइन। हामी सुरुङ मार्गको युगमा पनि हामीले प्रवेश गरिरहेका छौँ। जलमार्गमा पनि 4वटा ठुल्ठुला नदीहरूमा जल यातायात सञ्चालन गर्नको निम्ति योजना बनाएको छ। डिपिआरको लागि पैसाहरू छुट्याएको छ, प्राइभेट सेक्टरले काम सुरु गरिसकेको छ होइन। अब सरकारले पनि यी कामहरूलाई अगाडि बढाउँछ। यो भयो। अब त्यस पछाडि अर्को 5औं कुरा चाहिँ कृषिमा, कृषिलाई यान्त्रिकीकरण, व्यवसायीकरण, बजारीकरण गर्नको लागि, आधुनिकीकरण गर्नको लागि सरकारले कृषि क्षेत्रमा ठुलो लगानी गरेको छ। सस्तो ब्याजमा 3% ब्याज त गत वर्षै हामीले घोषणा गरेका थियौँ होइन। सस्तो ब्याजमा कृषि व्यवसायको लागि, कृषिको व्यवसायीकरणको लागि ऋणको उपलब्ध गरेको छ। अब कृषिका सामग्रीहरूलाई 50% छुटमा दिने व्यवस्था त गत वर्षै गरेको थियो। अझै पनि त्यो कृषि सामग्रीहरूमा छुट दिने, अनुदानहरू दिने। कृषि उपज ढुवानी गर्नको लागि 25% अनुदान सरकारले कृषि व्यवसायीहरूलाई दिने। यो धानको बिउमा 50% अनुदान दिने। निषेधाज्ञाको समयमा उद्यमीहरूले विद्युत सञ्चालन गरेका छन् भने त्यो विद्युतमा चाहिँ 20% युनिटसम्मलाई छुट दिने। 20% भन्दा माथि छ भने 30%, 50%, 75%सम्म छुट दिने योजनाहरू सरकारले बनाएको छ। र त्यो निषेधाज्ञाको अवधिमा उद्योग चल्दैनन्। ती उद्योगहरूले बिजुलीको बिलमा केहीले निःशुल्क पाउँछन्, केहीले भारी छुट पाउँछन्। यो व्यवस्था सरकारले गरिदिएको छ। 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गर्ने, एउटा कारखाना एकपटक स्थापना गर्नको लागि हाम्रो अहिले 16 खर्बको बजेट छ। 7 खर्ब लाग्छ स्थापना, एउटा मल कारखाना स्थापना गर्न। त सरकारले आँट गरेको छ 3 वर्षभित्र। अब त्यसको सम्पूर्ण योजना बनाएर त्यसको डिपिआर तयार गरेर अगाडि बढ्ने 3 वर्षभित्रमा रासायनिक मल कारखाना स्थापना गर्ने सरकारले त्यो योजना बनाएको छ। अब यो कोभिडको समयमा व्यापारी संस्थाहरूलाई नवीकरणमा छुट दिने काम, त्यो कार्यक्रम पनि सरकारले लिएर आएको छ। गरिबहरूलाई, विपन्नहरूलाई सहयोग गर्नको लागि, छुट दिनको लागि खाद्यान्न र ग्यासमा 20% छुट दिने। त्यो चाहिँ कहाँ भने खाद्य संस्थान र साल ट्रेडिङले बेच्यो भने त्यहाँ गएर लिँदाखेरिमा त्यहाँ चाहिँ 20% छुट दिने जस्ता कार्यक्रम गरेको छ। व्यवसाय, स्टार्टअप व्यवसायहरूलाई त्यो परियोजनाहरू ढितो राखेर 1% ब्याजमा 25 लाखसम्म ऋण पाउने चाहिँ त्यो कार्यक्रम सरकारले लिएर आएको छ। जसको कारणले जसले उद्योग व्यवसाय सुरुवात गरेका छन् त्यसलाई नियमित रूपमा अगाडि बढाउनको निम्ति ठुलो मद्दत गर्नेछ। 1% ब्याज 25 लाख। यो नयाँ कार्यक्रम प्रशस्त लिएर आएको छ। लगायत तपाईहरू पत्रकारहरूसँगको सम्बन्धित कुराहरू छ। पहिला पनि हामीले श्रमजीवी पत्रकारहरूको सुविधाको लागि उहाँहरूको पारिश्रमिक तोक्ने हामीले चाहिँ योभन्दा अघिल्लो वर्ष नै हामीले कार्यक्रमहरू लिएर आएका थियौँ। त्यति बेला अरू सुरक्षाका कार्यक्रम, पत्रकारहरूकै सुरक्षाको कार्यक्रमहरू हामीले लिएर आएका थियौँ। अहिले श्रमजीवी पत्रकारहरूलाई सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गरेको छ। यो ठुलो कुरा होइन र? अहिले सबभन्दा महँगो नेपालमा उपचार बनिरहेको यो अवस्थामा त्यसलाई सर्वसुलभ गर्नको लागि अहिले सरकारले सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था, यो त पत्रकारहरूको त स्वर्णिमकाल भनेर हामीले भन्नुपर्छ। ठुलो अवसर उहाँहरूले पाउनु भएको छ। सरकारले ठुलो चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्ने काम, अवसर दिने काम गरेको छ। र अर्को
7 लाखसम्मको बिमाको कार्यक्रम, पत्रकार बिमाको कार्यक्रम लिएर आएको छ। राम्रो दिएको छ पत्रकारहरूलाई दिने काम गरेको छ। अब मैले यो खास गरी यो हाइलाइटेड केही विषयहरूलाई तपाईँको अगाडि मैले राखेँ, लगायतका अब सरकारले लिएर आएका असङ्ख्य नयाँ कार्यक्रमहरू छन्। हामी त्यो कार्यक्रमलाई फेरि पनि लिएर आउँला। तपाईँहरूको यो दिव्य दर्शन जस्तो यो मिडियाहरू मार्फत हामीले फेरि पनि लिएर आउँला। अब धादिङको सन्दर्भमा के छ भन्नुहुन्छ? धादिङ चाहिँ के छ? अब खास गरी धादिङको सन्दर्भमा पहिलो कुरा त धादिङको यो गाउँपालिका नगरपालिकाहरूमा सरकारले 1 वर्षमा दिने बजेट कति छ तपाईँ सुन्नुहोस्। 4 अर्ब 8 करोड 64 लाख रुपियाँ धादिङको 13वटा पालिकाहरूमा सरकारले यो वर्ष पठाइदिँदैछ। 4 अर्ब 8 करोड 64 लाख। त्यो त सोझै अनुदान सरकारले स्थानीय तहलाई दिइरहेको छ। स्थानीय तहले अहिले जे जति उहाँहरूले काम गर्नुहुन्छ नि, गत वर्ष पनि दिएको थियो, त्यो सबैको उहाँहरूले काम गर्नु। उहाँहरूले त बिचरा उहाँहरूले आफूले त्यहाँबाट उठाएको आन्तरिक जुन राजस्व छ त्यसबाट चाहिँ उहाँ तलब, कर्मचारीलाई तलब खुवाउन पनि पुग्दैन। त्यसले विकास निर्माणको जे जति गर्नुपर्ने रकमहरू हुन् ती सबै कुरा अझ तलबमा पनि थप्नुपर्छ, कर्मचारीहरूको तलबमा पनि। त्यो सबै कुरा त्यो सङ्घीय सरकारले पठाउने कुराहरू पठाइदिने गरेको छ। अहिले पनि पालिकामा 4 अर्ब 8 करोड 64 लाख रुपियाँ पठाएको छ। त्यही पैसाले हो बाटो बन्ने, खानेपानी बन्ने, साना साना उद्योग व्यवसायहरू गर्ने, लक्षित वर्गहरूका कार्यक्रमहरू दिने, सडक बन्ने, बिजुली बन्ने, विद्यालय, स्वास्थ्य, यी सबैतिर जहाँ जहाँ स्थानीय तहले काम गरेका छन् त्यो सबै त्यही रकम हो। गत वर्षको भन्दा अहिले बढी भएर आएको छ। यो रकम स्थानीय तहमा दिने काम गरेको छ। दोस्रो महत्त्वपूर्ण कुरा, जलाशययुक्त जलविद्युत परियोजना, जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजनालाई त्यसको अहिलेसम्म मोडालिटी फिक्स भएको छैन है। त्यो कसरी सञ्चालन गर्ने त्यसको मोडालिटी अहिलेसम्म फिक्स भएको छैन। यो अब सरकारले त्यसको मोडालिटी फिक्स गर्ने, स्रोतको निश्चित गर्ने, त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने भनेको छ। त्यो बिचमा गएर बसेको छ। त्यो गत वर्ष पनि थियो, त्यसको 8 अर्ब चान्चुन कति पैसा थियो। अब अहिले बजेट गत वर्षको भन्दा स्वाभाविकै रूपमा बढी हुन्छ र सरकारले अहिले त्यसको तोकिदियो मोडालिटी निश्चित गरिदिने भनेर। मोडालिटी रोकिएकै मोडालिटी निश्चित नभएको कारणले गर्दाखेरिमा अब त्यसलाई मोडालिटी निश्चित गरेर त्यसका चाहिँ स्रोतहरू, त्यो त एकै वर्षमा त सम्पन्न हुँदैन, बहुवर्षीय योजना हो। त्यो हामीले काम गर्न सुरु गरेको 6 वर्ष 7 वर्ष त लागिहाल्छ। त्यसलाई हार्डवेयरको काम गर्न सुरु गर्दा पनि त्यसले 6-7 वर्ष समय लिइहाल्छ। त्यसकारण त्यो कामलाई चाहिँ त्यसलाई निरन्तरता दिने बुढी गण्डकी जलविद्युत आयोजनालाई त्यो कुरालाई प्रष्ट गरेको छ। राम्रो कार्यक्रम लामी डाँडा लिफ्ट खानेपानी योजना, हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 त्यो लामी डाँडाको लिफ्ट खानेपानी योजना, त्यसलाई ठुलो चाहिँ त्यसलाई चाहिँ महत्त्व दिने काम गरेको छ। लामी डाँडा साना सहरी विकास योजना, त्यसलाई पनि काठमाडौँको आवासको विकल्प दिन सक्छ त्यो लामी डाँडाले। त्यस्तो कार्यक्रमहरू लिएर आएको छ। रुबी भ्यालीमा पत्थर उत्खनन र ट्रेकिङ ट्रेल निर्माण गर्ने। रुबी भ्याली हामीले यसै राखेको होइन नि, त्यहाँ त रुबी ढुङ्गा, क्वार्जहरू छन्, बहुमूल्य चाहिँ धातुहरू, बहुमूल्य पत्थरहरू त्यहाँ छन्। त्यसकारण त्यसको उत्खनन गर्ने र त्यसको चाहिँ बजारीकरण गर्ने है, व्यवसायीकरण गर्ने भनेर त्यो रुबी भ्यालीको मैले ठुल्ठुला कार्यक्रम मात्रै भनेको राखेको छ। रुबी भ्यालीमा पर्यटकीय विकास गर्ने, उतातिरबाट प्रदेशले रुबी भ्याली एकीकृत विकास आयोजना राखेको छ। सरकारले रुबी भ्याली जाने सडकलाई बहुवर्षीय सडक यही वर्षबाट बनाउँदैछ। छ त्यो पनि कार्यक्रममा त्यो सडकलाई सम्पन्न गरेर लिएर जाने कार्यक्रम बनाएको छ। अर्को चाहिँ ट्रेकिङ ट्रेलहरू बनाएर लिएर जाने बाटो, हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो, पर्यटक पद मार्ग निर्माण गर्ने, त्यो कार्यक्रमलाई नै एकदम हाइलाइट गर्ने काम सरकारले गरेको छ। चेपाङ सुरुङ मार्ग छ, फेरि हाम्रो चाहिँ महाभारत लेख्नु मलेकुबाट गएपछि त्यहाँ छ। नागढुङ्गाको सुरुङ मार्गको कुराहरू छ। 2टा सुरुङ मार्ग त धादिङमै आइसक्यो। मध्य पहाडी लोकमार्ग छ, सडक पुलहरू छन्, प्रशस्त सडकहरू, ठुला सडकहरू छन्। मैले अघि नै भने रुबी भ्याली जस्तो त्रिशुली नदीको किनारबाट कल्लेरीको फेदी हुँदै गइरहेको जुन सडक छ त्यसलाई चाहिँ वैकल्पिक राजमार्ग बनाएर लिएर जाने। ठुला ठुला खानेपानीका योजनाहरू छ, सिँचाइको योजना छ, वन वातावरणको योजनाहरू छ। यी लगायतका
प्रशस्त योजनाहरू धादिङमा छन्। मैले खास गरी ट्रमा सेन्टर पनि खोल्ने भनेको छ राजमार्ग। बेलखुमा ट्रमा सेन्टर खोल्ने होइन, त्यसले त्यो एउटा त्यो ठुलो हो, त्यो ठुलो दुर्घटनाको ठुलो संस्था हो, ठुलो उपलब्धि हो त्यो हाम्रो धादिङको लागि। बेलखुमा ट्रमा सेन्टर खोल्ने कार्यक्रम पनि राखेको छ। यो एउटा महत्त्वपूर्ण कार्यक्रम सम्भव होला? सम्भव छ, किन नहुने? हाम्रै पालामा सम्भव छ, हाम्रै हातबाट सम्भव छ। तपाईँ यसमा कुनै शङ्का नगर्नु। यो कार्यक्रम राख्नको लागि बजेट पनि राखेको छ। कार्यक्रम छ, कार्यक्रमको साथमा बजेट छ, कार्यान्वयन गर्ने जनशक्ति छ, आवश्यकता छ, कार्यक्रम गरिदेऊ भनेर समर्थन गर्ने नेपाली जनता छ। किन सम्भव नहुने? यो मात्रै होइन, योभन्दा अहिले मैले जो भने यो त थोरै भने, मैले यो छोटो समयमा कति भन्दा आउँछु र थोरै कुराहरू तपाईँहरूको अघि मैले राखेँ। यी लगायतका हजारौँ कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू हामी कहाँ आउँछ? अब हामी सञ्चालन गर्छौँ, सम्भव छ, गर्न सकिन्छ, गर्न सकिन्छ, मजाले गरेर जान सकिन्छ। त्यो अघि नै तपाईँहरूलाई लाग्ला फेरि कोभिड छ कसरी सक्नुहुन्छ? कोभिड सधैँ जाँदैन। कोभिड 2-3 महिनामा त कोभिड नियन्त्रण भइहाल्छ। त्यसपछि के गर्ने हो? यही कार्यक्रम गर्ने हो। चुनाव सधैँभरि हुँदैन, मङ्सिरसम्ममा चुनाव सकिहाल्छ। पुसबाट त के काम गर्ने हो? यही कार्यक्रम गरेर जाने। त्यसकारण कोभिडको कारणले पनि कुनै कुराहरू रोकिँदैन, कोभिडको कारणले चुनाव रोकिँदैन, कोभिड र चुनावको कारणले विकास निर्माणका आयामहरू रोकिँदैन। सबै कुरा सँगसँगै लिएर जान्छ। यही प्रश्न गर्दै थिएँ। तपाईँको घरमा एउटा सानो केही समस्या भयो भनेर घरको सबै कुरा रोकिन्छ। उतातिर बिरामीको टेक केयर गर्ने काम पनि गरिरहेको हुन्छ, अर्कोतिरबाट खेतमा काम पनि गरिरहेको छ, विद्यालयमा जाने पनि गइरहेको छ, अफिस जाने पनि गइरहेको छ, बजार जाने पनि गइरहेको छ, घाँस काट्नेले पनि घाँस काटिरहेको छ, गोठालो सबै काम गोठालो गइरहेको छ। सबै कुरा एकैचोटि जान सक्छ। यो त कस्तो भने न्यु पारेर 4 हात खुट्टा फालेर केही पनि गर्न सकिँदैन भनेर गर्ने भने त्यो त कस्तो भने त्यो असाध्यै कमजोर मनस्थितिको द्योत हो। हामीले एकैचोटि धेरैवटा काम गरिरहेका छौँ नि। हाम्रो शरीरको अङ्गले पनि एकैचोटि सबै अङ्गले काम गरिरहेको छ। एउटा अङ्ग बिग्रिने बित्तिकै सबै अङ्ग शिथिल हुन्छ हुँदैन नि? सबैले आफ्नो आफ्नो काम गरिरहेको छ। समाज पनि त्यही हो, सरकार पनि त्यही हो, सबैले त्यही हो, एउटा परिवार घर पनि त्यही हो। तपाईँले अघि यो जिल्लाको विकासको कुरा गर्दाखेरि अलिकति बुढी गण्डकीको कुरा गरियो। हजुर, खास गरी स्रोतको व्यवस्थापन गर्ने भनेको छ। हाम्रो त केही वर्षदेखि डिजेल पेट्रोलमा पनि हामीले पैसा उठाएर राखिरहेको छौँ नि, त्यो स्रोत होइन र? हो, त्यो स्रोत छँदैछ नि। त्यो स्रोत छ। सरकारले प्रत्येक वर्ष चाहिँ सरकारले चाहिँ राजस्वबाटै हाल्ने गरिरहेको छ। त्यही हो स्रोतको व्यवस्थापन। त्यो त लगायत भनेको छ। त्यहाँ बुढी गण्डकीलाई मात्रै होइन, त्यहाँ 3-4 वटा छ। पश्चिम सेती, बुढी गण्डकी, अर्को कुन कुन छ, त्यो 4 वटा छ त्यहाँ। तिनीहरूको मोडालिटी तयार गर्ने र त्यस पछाडि स्रोतको सुनिश्चितता गर्ने। यो अहिले कार्यान्वयन गर्ने। हाम्रो त कार्यान्वयन भने त सुरुवात मात्रै होइन, कार्यान्वयन त हाम्रो त बिचमा आइसकेको छ नि। हामीले यत्रो मुआवजाको कार्यक्रम यो वर्ष मुआवजा करिब सकिन्छ होला। अब मुआवजा सिद्धिन्छ, क्षतिपूर्तिको पनि यो वर्ष सकेर जानुपर्छ। धन्यवाद। यो सकेस् त हाम्रै पालामा त्यो विकास सम्भव होस्, हामीले हेर्न पाऊँ। यो शुभकामना पनि छ। तपाईँहरूको पहल आवश्यक पनि हुन्छ। अब हामी अलिकति यो निर्वाचनतिर जाउँ। के निर्वाचन हुन्छ त केही समयमा? हुन्छ, यसमा कुनै शङ्का नै छैन। अब हाम्रा कति साथीहरू चाहिँ जसले जे गरे पनि त्यसलाई उल्टो मात्रै देख्ने। अब के गर्नुहुन्छ बिचरा, मनभित्र उल्टो, मनभित्र कुण्ठा, मनभित्र चिन्ता भएपछि अनि त्यो साथीहरूले दिउँसै सपना देख्नुहुन्छ, अनि त्यस पछाडि आफ्नो इच्छा विपरीत केही हुन लाग्यो भने त्यही सपनाहरू बाहिर उकाल्ने काम गर्नुहुन्छ। तर अब अहिले सरकारले जे गरिरहेको छ, अहिलेको आवश्यकता अनुसार, अहिलेको अवस्था अनुसार सरकारले निर्वाचनको घोषणा गरिसक्यो। सरकारले सिफारिस गर्यो, राष्ट्रपतिले घोषणा गरिदिनु भयो होइन? जो सरकारको सिफारिस घोषणा हो अनुसार अब हामी निर्वाचनको माहौलमा अगाडि बढिरहेछौँ। यो बेलामा सबभन्दा पहिला त हामीले अब यो कोरोना नियन्त्रण हामीले गर्नुपर्छ र कोरोनाको नियन्त्रण हुन्छ। अब अहिले कोरोना अलिकति अगाडि 1 हप्ता अगाडिको जुन एउटा चरमचुलीमा कोरोनाको प्रकोप थियो, त्यो बिस्तारै घट्दै गइरहेको छ।
र यो कोरोना नियन्त्रण हुन्छ र हामी मलाई लाग्छ अब लाग्ला 1.5-2 महिना जति कम्प्लिट नियन्त्रण हुनको लागि 1.5-2 महिना लाग्ला। त्यति बेलासम्म नियन्त्रण भइसक्छ अनि त्यो बर्खा पनि सकिन्छ, फेरि चुनावको एउटा माहौल अगाडि बढ्छ। चुनाव अहिलेको आवश्यकता पनि हो हाम्रो। अब हामी अराजकता, एकदमै जालझेल, तिकडम, यो भद्रगोल, यो गाई जात्रा देखाएर हामी लामो समयसम्म बस्न सक्दैनौँ। राज्यलाई हामीले निकास दिनुपर्छ, स्थिरतातिर लैजानुपर्छ र यो अस्थिरताको यो नराम्रो खेललाई हामीले बन्द गराउनुपर्छ। नराम्रो वातावरणलाई हामीले रोक्नुपर्छ, जति सकिन्छ त्यति छिटो हामीले रोक्नुपर्छ। त्यसको एउटै मात्र उपाय भनेको निर्वाचन हो। निर्वाचनको ताजा जनादेश हामी त्यसमा जानुपर्छ। त्यसको सरकारले त्यसको तयारी पनि गरिरहेछ, सरकारले पनि गर्छ, जनता पनि तयार छ। निर्वाचनमा हामी जान्छौँ। विपक्षीहरू चाहिँ किन डरेर हुन् निर्वाचनमा जानको लागि? अब यही हो, सरकारले काम धेरै गरिरहेछ। अघि मैले भने जस्तै विकास निर्माणको समृद्धिको अभियानलाई पनि अगाडि बढायो। अन्तर्राष्ट्रिय जगतमा पनि अहिलेको सरकारको आफ्नो छवि र आफ्नो स्वाभिमानलाई, सम्मानलाई, विश्वासलाई माथि उठाउने काम गरेको छ। अन्तर्राष्ट्रिय जगतमा पनि अन्तर्राष्ट्रिय जगतले नेपाललाई बल्ल चिनेका छन्, नेपालको सरकारलाई बल्ल चिनेका छन्। नेपालको सरकारले आफ्नो स्वाभिमानलाई जताततै कायम राख्न सफल भएको छ। आफ्नो राष्ट्रियताको, आफ्नो भूभागको जगेर्ना गर्ने हामीलाई कसैले हेप्ने चेप्ने गर्यो भने हामीलाई हेप्ने चेप्ने नगर, तिमी भन्दा कुनै मानेमा हामी कमी छैनौँ। भूगोल सानो होला, जनसङ्ख्या सानो होला, तर हाम्रो स्वाभिमान, सम्मान, अधिकार, मान्यता कुनै मानेमा हामी कमी छैनौँ। त्यसकारण हामीलाई हेप्ने चेप्ने काम नगर भनेर आफ्नो स्वाभिमानलाई अगाडि बढाएको छ, चुनौती दिने काम गरेको छ हामीलाई हेप्ने चेप्नेहरूलाई। हाम्रो भूगोललाई फिर्ता गर्ने अभियान चलायो, लिपियाद्वारा लिपिले के हो त त्यो गरेको छ। अब यो सबै कारणले अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो छ, राष्ट्रिय रूपमा पनि यस्तो कोभिडको बेलामा पनि अर्थतन्त्रको सन्तुलन कायम गरिरहेको छ। उद्योग व्यवसायहरू सञ्चालन गरिरहेको छ, उद्योग व्यवसायहरूलाई राहत दिने काम गरेको छ। आतंकित थिए उद्योग व्यवसायहरू कोभिड गत वर्ष, कोभिडले त्यत्रो हामीले 9 महिना चाहिँ बन्द गराउने काम गरेको थियो। त्यसपछि जनजीवन झन्डै सहज बन्दै आइरहेको थियो। उद्योगिक व्यवसायहरू सरकारले राम्रो काम गर्यो, ठिक गर्यो, हामीलाई साथ दियो भन्दै उनीहरू जुरुमुराएर उठिरहेको अवस्था थियो। अब के गर्नु, दोस्रो चरणको कोभिड फेरि आयो, यसले फेरि रोक्ने काम गरेको छ। फेरि पनि हामी व्यवस्थित गर्छौँ। हाम्रा ती सबै संयन्त्रहरूलाई फेरि जगाएर, उठाएर, विश्वस्त बनाएर, आशावादी बनाएर हामी अगाडि बढाउँछौँ। त्यो देखिरहेको सरकारले गरेको राम्रा काम, सरकारलाई गरिरहेको समर्थन नेपाली जनताले यो सबै कुरा देखेका छन् र चुनावमा जनताले हामीलाई धुलो चढाइदिन्छन् भनेर डराइरहेछन्। त्यसकारण विभिन्न बहाना बनाउँछन् र चुनावलाई पर सार्ने, चुनावबाट भाग्ने, चुनाव हुन सक्दैन भनेर हल्ला गर्ने, सरकारले जति राम्रा काम गरे पनि भएन भनेर भन्ने, तपाईँले भने जस्तो विदेशीहरूसँग हामीलाई खोपले औषधि देऊ भनेर भनेको कुराको पनि विरोध गर्ने, यस्तो कामहरू गरिरहेका छन्। त्यो त जनविरोधी कामहरू उनीहरूले गर्ने काम गरिरहेका छन्। अनि ती आफ्ना क्रियाकलापले गर्दा किन चाउरिस मरिच आफ्नै पिरली भएको छ र उनीहरू चाहिँ त्यो चुनावदेखि पनि विरक्ति, चुनाव हुँदैन, गर्न हुन्न भनेर भन्छन्। अनि उनीहरू चुनाव एकदम विरक्ति र पार्टीभित्र आन्तरिक कलह छ नि, त्यसले गर्दा तपाईँहरू नै फेरि त्यो चुनावमा हार खाने हो। यस्तो कलह हामीले धेरैचोटि बेहोरेको, पहिला पनि बेहोरेको, माले कालमा पनि हामीले कलह बेहोरेको। यो अहिलेको भन्दा त्यति बेलाको उनीहरूको टुडी खेलको 1500 को मार्च पास होइन, लाल सेना बनाएर, टोपी लगाएर, सलोट खाएर, त्यो बेलामा ओहो त्यति बेलाको तडक कि छुट्टै के को अहिलेको त्यो तडक भडक, त्यति बेलाको त्यस्तो तडक भडक थियो। त्यति बेला त हामी निर्वाचनमा ढुक्कसँग अगाडि बढ्यौँ। त्योभन्दा पहिला अहिलेको अवस्था भनेको नेपाली जनताले हामीलाई राम्रोसँग चिनिसकेको, बुझिसकेको, विश्वास गरिसकेको अवस्था छ। त्यसकारण यो अवस्थामा अलिकति निर्वाचनले हामीलाई अलिकति अप्ठ्यारो त पार्छ, हिजो जस्तो त होइन, त्यसले अलिकति अप्ठ्यारो पार्छ। तर त्यो अलिकति पर्ने अप्ठ्यारोलाई हामी अर्कोतिरबाट सापोनापो मिलाउँछौँ, मेकअप गर्छौँ त्यसलाई हामीले। फेरि पनि हामीलाई समर्थन गर्ने, आकर्षण गर्ने, विश्वास गर्ने, साथ दिने नयाँ जनमत छ नि, त्यो नयाँ जनमत कहाँ जान्छ? त्यो जनमत हामीतिर आउँछ। त्यसकारण हामी निर्वाचनमा उस्तै हो, हिजो जुन अवस्थामा थियौँ, जुन शक्तिमा थियौँ,
स्थानीय चुनाव भएको बेलामा जुन शक्ति जुन पावरमा नेकपा एमाले थियो त्यही अवस्थामा हामी रहन्छौँ। हिजो निर्वाचन नेकपा एमाले चुनावी गठबन्धन नगरी एक्लै चुनाव जितेको भने बहुमत लिएर आउँथ्यौँ हामीले, 2/3 चाहिँ होइन, बहुमत लिएर आउँथ्यौँ हामीले, सक्थ्यौँ हामीले त्यो बेलामा। तर हामी एउटा अभियानलाई, एउटा आन्दोलनलाई, एउटा दूरदृष्टि हामीले सोच्यौँ, त्यहाँ अलिकति फेल गऱ्यौँ। चुनावमा 2/3 बहुमत त ल्यायौँ, पछि खैला बेला मचियो। त्यसबाट हामीले नयाँ पाठ सिक्ने कामहरू गरेका छौँ। अब हामी त्यस्तो गल्ती गर्दैनौँ। त्यसकारण अहिले हामीले हिजो नेकपा एमाले भएको समयमा जुन स्ट्रेन्थ नेकपा एमालेको थियो त्यो स्ट्रेन्थबाट अलिकति पनि कमजोर हाम्रो हुँदैन। अहिले हामीसँग लड्नलाई एक्लै कोही पनि छ अरे, 5वटा ठुल्ठुला पार्टीहरू ती सबै एकातिर, 5 प्रधानमन्त्री, 5 ठुला पार्टी, 5 प्रतिपक्ष एकातिर, नेकपा एमाले एकातिर। एक्लै एका जोडी कसले खेल्ने हामीसँग? कसैले पनि आँटै गर्न सक्दैन। एउटा पहलमानलाई लडाउनको निम्ति 5वटा फिस्टाहरू एक ठाउँ जम्मा हुनु परेको छ। अहिले त्यो खालको अवस्था छ। जम्मा हुन्छ तिनीहरू हाउ गरेर कराउँछन्, तर केही चल्नेवाला छैन तिनीहरू। हिजोको जुन शक्ति थियो हाम्रो, त्यो शक्ति हाम्रो कायम हुन्छ, हिजोको परिणाम हाम्रो कायम हुन्छ। त्यसकारण हामी निर्वाचनमा के छ, त्यो भन्दा पनि स्थिरता दिनको लागि अरू के गर्ने त? सधैँभरि यही खैला बेला यही अस्थिरतामा हामी जाने? स्थिरता दिनको लागि हामी निर्वाचनमा जाँदैछौँ र निर्वाचनले स्थिरता पनि दिन्छ, जनताको लोकतान्त्रिक अधिकारको संरक्षण पनि गर्छ। ताजा जनादेश लोकतान्त्रिक व्यवस्थाको आत्मा हो, मान्यता हो, त्यसको हामीले चाहिँ सम्मान पनि गरिरहेका छौँ र हामी जनताको विश्वासका साथ, जनताको साथका समर्थनका साथ हामी निर्वाचनमा सफल हुन्छौँ। हिजोको एमालेको जुन स्ट्रेन्थ थियो त्यो शक्ति, त्यो परिणाम हामीले कायम गरेर देखाउनेछौँ। हामीलाई राम्रो थाहा छ यो कुरा गर्छौँ हामी। त्यसकारण हामी ढुक्क छौँ। हाम्रा प्रतिस्पर्धीहरू आफ्नो अभिगत देखेर अनि उनीहरू निर्वाचनबाट विभिन्न बहाना बनाएर भाग्ने, कहिले अदालततिर जाने, कहिले मिडियातिर जाने, कहिले सडकमै बसेर सरकार बनाउने, थरीथरीको झाँकी देखाउनुहुन्छ उहाँहरूले। उहाँहरू आफ्ना झाँकी गर्दै देखाउँदै गर्नुहुन्छ। हामी निर्वाचनको तयारी गर्दै जान्छौँ। तपाईँको पार्टीभित्रको आन्तरिक कला जुन छ नि, त्यस्ता जसले पार्टीलाई सफल हुन नदिनका लागि पनि लागिरहेछन्, तिनीहरूलाई के गर्नुहुन्छ तपाईँ? अब यस्तो हुँदो रहेछ, पार्टीभित्र विवादहरू पनि बढ्ने, विवाद बढ्दै गएपछि त्यसले नराम्रो रूप लिने, त्यो नराम्रो रूप पार्टी फुटमा पनि परिणत हुने, त्यो नराम्रो रूप चाहिँ जथाभावी बोल्ने, आरोप लगाउने, अराजक गतिविधिहरू सुन्नै नसकिने, लाज लाग्दो खालको हिजो विश्वास सम्मान गरिएका मान्छेहरू पनि आज नाङ्गै हिँडिरहेका पनि देख्न पर्ने, त्यस्तो पनि बन्द रहेछ। त्यसले हामीलाई अलिकति अप्ठ्यारो बनाउँछ। मैले अघि नै भने केही लस, केही कमी, केही हटेर जाने अवस्था पनि छ, त्योभन्दा बढी थपिएर आउने अवस्था छ। हिजोको एमालेको स्ट्रेन्थमा कमी आउने छैन, त्यो अवस्था हो। अन्त्यमा यो यतिखेर हामी यो कोरोना महामारीको एउटा बिचमा अन्तर्वार्ता तपाईँसँग यो छलफल गरिरहेछौँ, जनताहरूलाई भन्नै पर्ने छुटेका केही विषयहरू भए? अब एउटा मैले आदरणीय सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्नुपर्ने, हामी कुनै पनि अवस्थामा हाम्रो समाजमा, हाम्रो जीवनमा उतार चढाव भइरहन्छ, तर हामीले भोलिको उज्यालो भविष्यको आशा र विश्वास हामीले राख्नुपर्छ। सङ्कट पर्यो भनेर आत्तिएर, हात खुट्टा छाडेर, गति छाडेर हिँड्नु हुँदैन र सङ्कटको अवस्थामा पनि धैर्य रहँदै आफ्नो गन्तव्यप्रति, आफ्नो उद्देश्यप्रति विश्वस्त हुँदै हामी अगाडि बढ्यौँ भने सङ्कटको सामना गर्न सक्छौँ, हामीले विजय हासिल गर्न सक्छौँ। अहिले पनि हामीलाई सङ्कट छ, राजनैतिक अस्थिरता पनि भइरहेको छ, प्रतिनिधि सभा भङ्ग भएर निर्वाचनको माहौल अगाडि बढिरहेको छ, आन्दोलन गर्नेहरू गठबन्धनका साथ एकतिर आन्दोलनमा गइरहेका छन्, फेरि एकातिर निर्वाचनको तयारी पनि भइरहेको छ र यही बेलामा कोभिड-19ले हामीलाई फेरि पनि सताउने काम गरिरहेको छ। हामी सँगै लिएर सँगै हिँडिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको
मृत्युवरण गर्नुभएको छ। उहाँहरूले समाजमा विशिष्ट स्थान हासिल गरेर बस्नुभएका, राम्रो योगदान गर्नुभएका हाम्रा साथीभाइहरू उहाँहरू चाहिँ अहिले उहाँहरूले मृत्युवरण गर्नुभएको छ। यो अवस्थाबाट हामी अत्यन्तै दुःखी छौँ। तर पनि हामी निराश भएर दुखित भएर बसेर जानु हुँदैन। हामी सबै मिलेर यो कोभिड-19लाई हामीले परास्त गर्नुपर्छ। हाम्रो पहिलो जिम्मेवारी, पहिलो दायित्व भनेको यो कोभिडको सङ्क्रमण सङ्क्रमणबाट रोकथाम गर्दै हामी सबैको ज्यानको सुरक्षा गर्नुपर्ने, स्वास्थ्यको सुरक्षा गर्नुपर्ने दायित्व हो। तोकिएका स्वास्थ्यका मापदण्ड, नियम, अनुशासनहरूलाई हामी सबैले पालना गर्ने काम गरौँ। सरकारले स्वास्थ्य संस्थाहरूमा आवश्यकीय चिजबिजहरू, सामग्रीहरू पठाइदिने कामहरू पनि गरिरहेको छ। कति ठाउँमा निजी क्षेत्रले पनि गरिरहेको छ, कति ठाउँमा व्यक्ति विशेषले पनि गरिरहेको मैले देख्छु। व्यक्ति विशेषको मन दिनु राम्रै कुरा हो, तर कति हुन्छ र व्यक्तिले गरेर अलिअलि हुन्छ। तर त्यो पनि उहाँहरूले मन दिनु, मन हो त्यो, समर्थन हो त्यो, राम्रो छ त्यो पक्षहरू। सरकारले यसको लागि औषधिको व्यवस्था, उपकरणहरूको व्यवस्था, बेडको व्यवस्था, आइसोलेसनको व्यवस्था, यी सबै व्यवस्थाहरू सरकारले गरेको छ ठाउँ ठाउँहरूमा। त्यसकारण अहिले धैर्यताका पूर्वक हामी स्वास्थ्य अनुशासनभित्र पनि रहने, स्वास्थ्य कर्मीहरूसँग सम्पर्कमा पनि रहने, सङ्क्रमण नबढोस्। सरकारले अहिले बन्दाबन्दीको कार्यक्रमहरू अगाडि लिएर आएको छ। यो बन्दाबन्दी हाम्रै लागि हो, हामी जनताकै लागि हो। सङ्क्रमण नबढोस्, एउटाबाट अर्कोमा चाहिँ नसरोस् भनेर यो बन्दाबन्दी गरेको हो। यसलाई पनि पालना गर्ने, अरू नियमहरूलाई पनि पालना गर्ने र हामीले एकअर्कामा सहयोग पनि गर्ने र यो नआत्तिने, नडराउने, हतोत्साही नहुने, हरेस नखाने। हामी बाँच्न सक्छौँ, जोगिन सक्छौँ, जोगाउन सक्छौँ। यो विश्वास पनि राख्दै हामीले अगाडि बढ्ने हामीले कामहरू गरौँ। म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्छु। अब फेरि यो यस्तै हो, हाम्रो देश जस्तो देशमा राजनीतिक खिचातानीहरू हुने, राजनीतिक वातावरणमा फेरबदल परिवर्तनहरू भइरहने, यो अर्कै जिम्मेवारी भइरहन्छ। यो समाधान भएर पनि जान्छ। निर्वाचनको घोषणा भइसकेको छ, निर्वाचन होला, निर्वाचनले एउटा परिणाम देला। अझै बाँकी छ 5-6 महिना त्यसको लागि। हामी त्यो परिणामको लागि पनि पर्खेर बसौँ र अहिले हामी कोरोनाको नियन्त्रणमा पनि जाउँ। हामी यो नियन्त्रण गरेर जान पनि सक्छौँ र योभन्दा पछाडि हाम्रा जति पनि सामाजिक, व्यक्तिगत, पारिवारिक जति पनि गतिविधिहरू, नियमित गतिविधिहरू छन्, यी गतिविधिहरूलाई पनि हामीले सञ्चालन गरेर जाने कामहरू गरौँ र स्वास्थ्यको मापदण्ड, सीमाभित्र, अनुशासनभित्र रहेर पनि हामीले चल्ने काम गरौँ। म यति नै कुराहरू राख्न चाहन्छु। मलाई तपाईँले जुन दिव्य दर्शन टेलिभिजनले आज धादिङ जिल्लावासी या यो दिव्य दर्शन हेरिरहनु भएका हाम्रा समस्त दर्शकहरू माझ मलाई यहाँ ल्याएर यो मेरा विषयहरू, मलाई लागेका विषयहरू व्यक्त गर्ने अवसर दिनुभयो। म दिव्य दर्शन टेलिभिजनको यो सम्पूर्ण टिमलाई नै हार्दिक धन्यवाद दिन्छु र त्यस पछाडि मेरो यो अन्तर्वार्ता, यो कुराकानी सुनेर जो बसिरहनु भएको छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म तपाईँहरू सुस्वास्थ्य रहनुहोस्। धेरै लामो समय होइन, हामी 2 महिना जतिमा कोरोनालाई हामी नियन्त्रणमा ल्याउनेछौँ। त्यसपछि फेरि हाम्रो जनजीवनलाई सहज बनाएर अगाडि बढ्नेछौँ। हामी एकदम धैर्यताका साथ अगाडि बढौँ, आशावादिताका साथ हामी अगाडि बढौँ। म यो अनुरोध गर्छु। धन्यवाद। धन्यवाद। नेकपा एमालेका केन्द्रीय सदस्य, निवर्तमान सांसदज्यू, यहाँलाई यो एउटा महत्त्वपूर्ण छलफलका लागि महत्त्वपूर्ण समय र विचार व्यक्त गर्ने जुन अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आज हामीले बजेट, निर्वाचनको वरिपरि रहेर विकासका विषयहरूलाई यहाँहरू समक्ष राख्यौँ। यो छलफल यहाँलाई कस्तो लाग्यो? दिव्य दर्शन टेलिभिजन हेर्दै यहाँको स्वस्थ प्रतिक्रियाको लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।